नमस्ते अनि स्वागत छ तपाईले स्टार्टस क्रिएसनमा। आज पनि मैले एउटा नेक्स्ट भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ मैले नेपाली म्युजिक बिटमा चाहिँ बनाउने छु है। र यदि तपाईले पनि यो म्युजिक बिटमा चाहिँ भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा जानुस्। न्यू प्रोजेक्टमा गएर फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले यो म्युजिक भिडियोको लागि चाहिँ तपाईले 9वटा फोटोहरु सिलेक्ट गर्नुपर्ने छ है। 9वटा फोटोहरु सिलेक्ट गरिसकेपछि एड बटनमा गएर क्लिक गर्नु होला। एड बटनमा क्लिक गरिसकेपछि हाम्रो यसमा चाहिँ यो भनेको चाहिँ 9:16 को रेशियोमा रहिरहेको हुन्छ है। यसलाई चाहिँ हामीले 16:9 को रेशियोमा राख्ने छौं। त्यसको लागि फर्म्याटमा जानु होला। फर्म्याटमा क्लिक गर्नुस्। त्यसपछि गएर हामीले 16:9 को रेशियो चुज गर्नुस् है। 16:9 को रेशियो चुज गरिसकेपछि थोरै ब्याक गर्नुस्। इमेजमा क्लिक गर्नुस्। इमेजमा क्लिक गरिसकेपछि एडिटमा जानुस्। एडिटमा गएर रोटेट गर्नु होला। सबै इमेजलाई चाहिँ प्राय तपाईले रोटेट गर्नुपर्ने हुन्छ। यसलाई पनि हामीले 16:9 र यसलाई पनि 16:9 को रेशियोमा राख्नुपर्ने छ। हामीले 9वटा फोटोहरुलाई चाहिँ 16:9 को रेशियोमा राख्ने छौं। त्यसपछि गएर इन्डिङ पार्ट रहेको छ। इन्डिङ पार्टमा क्लिक गर्ने छौं र इन्डिङ पार्टलाई चाहिँ तपाईले डिलिट गर्नु होला। डिलिट गर्नको लागि थोरै ब्याक गर्नुस्। ब्याक गरिसकेपछि हामीले डिलिट अप्सनमा गएर डिलिट गर्नुहोस् है। डिलिट गरिसकेपछि तपाईले फेरि स्टार्टिङमा आउनु पर्ने छ। स्टार्टिङमा गएर एड अडियोमा जानु होला। एड अडियोमा गएर तपाईले एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र यसमा क्लिक गरिसकेपछि तपाईले जुन म्युजिक राख्न चाहनुहुन्छ त्यो म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नुस्। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ साउन्ड आइपुग्ने छ है। यदि तपाईले पनि साउन्ड डाउनलोड गर्न चाहनुहुन्छ भने मैले चाहिँ साउन्डको लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु है। तपाईले डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि प्लस डाउनलोड भइरहेको छैन भने तपाईले फेसबुक अथवा टेलिग्राममा पनि मेसेज छोड्न सक्नुहुन्छ है। त्यसको लिंक पनि तपाईले डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला र भिडियोलाई शेयर पनि गर्न नबिर्सिनु होला। अब चाहिँ हामी फर्स्ट इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.2 रहेको छ है। हामीले फर्स्ट इमेजको ड्युरेसन चाहिँ 1.2 राख्ने छौं। 1.2 र त्यस्तै गरे नेक्स्ट इमेजमा आउनु होला। नेक्स्ट इमेजमा गइसकेपछि तपाईले सेकेन्ड इमेजको ड्युरेसन चाहिँ 1.4 राख्नुपर्ने छ है। दोस्रो इमेज चाहिँ हाम्रो 1.4 राख्ने छौं। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन फेरि हामीले 1.5 दिनुपर्ने छ र त्यस्तै गरेर फोर्थ इमेजको ड्युरेसन चाहिँ हामीले 1.4 मा राख्नुस् फेरि। अनि त्यस्तै गरेर यो इमेजको ड्युरेसन पनि तपाईले 1.4 दिनु होला। हामीले यो बीचमा चाहिँ दुईवटा इमेज चाहिँ 1.4 को ड्युरेसनमा राख्यौं र फेरि हामीले यसलाई चाहिँ 1.5 को ड्युरेसनमा राख्ने छौं। अनि त्यस्तै गरेर 1.5 पछि तपाईले फेरि 1.4 को ड्युरेसन राख्नु होला। 1.4 अनि त्यस्तै गरेर हामीले सेकेन्ड लास्ट इमेजको ड्युरेसन चाहिँ तपाईले फेरि 1.3 दिनुपर्ने छ। 1.3 र लास्टको इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.4 रहेको छ है। र बाँकी रहेको म्युजिकलाई चाहिँ मैले यसलाई स्प्लिट गर्ने छु है। यदि तपाईले मैले दिएको लिंकबाट डाउनलोड गर्नु भएको भने चाहिँ स्प्लिट नगर्दा नि हुन्छ है। मैले स्प्लिट गरेर नै राखिदिएको छु। र अब चाहिँ हामीले थोरै साउन्डहरु चाहिँ तलमाथि हुन सक्छ। त्यसको लागि चाहिँ खासै फरक चाहिँ पर्दैन है। तपाईले ब्यालेन्स मिलाएर पनि राख्न सक्नुहुन्छ। अब यति गरिसकेपछि हामीले एनिमेसन राख्ने छौं। एनिमेसनको लागि तपाईले थोरै ब्याक गर्नुस्। अनि त्यसपछि इमेजमा क्लिक गर्नुस्। इमेजमा क्लिक गरिसकेपछि एनिमेसनमा गएर तपाईले कम्बो एनिमेसनमा जानुपर्ने छ। कम्बोमा गइसकेपछि सबैभन्दा सुरुको इमेजमा चाहिँ तपाईले बाइसेक्ट 2 राख्नुपर्ने छ। बाइसेक्ट 2 को लागि थोरै साइडमा सार्नुस्। बाइसेक्ट 2 आउने छ। त्यो मैले चाहिँ यसमा साउन्डहरु चाहिँ म्युट गरिम है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले मैले चाहिँ साउन्डहरु म्युट गरेको हो। र अब चाहिँ हामी नेक्स्ट इमेजमा क्लिक गर्छौं। यसमा चाहिँ हामीले पेन्डुलम 1 राख्छौं र बाँकी जति पनि इमेजहरु छ तपाईले यसमा चाहिँ पेन्डुलम 1 नै राख्नु होला है। यसरी क्लिक गर्नुस् इमेजमा अनि पेन्डुलम 1 यसमा पनि क्लिक गर्नुस् र यसमा पनि हामीले पेन्डुलम 1 सबै इमेजलाई तपाईले यसरी पेन्डुलम 1 राख्दै जानु होला। यसलाई पनि पेन्डुलम 1 र यदि गरिसकेपछि हामीले यसलाई डनमा क्लिक गर्ने छौं। यदि गरिसकेपछि थोरै ब्याक आउनुस्। ब्याक आइसकेपछि हामीले इफेक्ट राख्नुपर्ने छ। फर्स्ट इमेजमा चाहिँ यहाँनिर दुईटा इमेजको बीचमा जानुपर्ने छ तपाईले है। दुईटा इमेजको बीचमा गइसकेपछि सबैभन्दा सुरुमा हामीले इफेक्ट राख्नको लागि चाहिँ इफेक्टमा जाने छौं। त्यसपछि भिडियो इफेक्टमा जाने छौं। भिडियो इफेक्टमा गइसकेपछि तपाईले एउटा मुड भन्ने अप्सन भेट्न सक्नुहुन्छ। मुडमा जानुस् अनि
त्यसपछि तपाईले मेटर इफेक्ट यसबाट चुज गर्नुपर्ने छ है। थोरै साइडमा सार्नुस्, अझै तलतिर जानु होला। यहाँनिर मेटर इफेक्ट रहेको छ र यसलाई ओके गर्नुस्। मेटर इफेक्टको ड्युरेसन जहाँसम्म रहेको छ अथवा इमेजको ड्युरेसन जहाँसम्म रहेको छ त्यहाँसम्म चाहिँ हामीले मेटर इफेक्टको ड्युरेसन पनि बढाउनु पर्नेछ। तपाईले प्राय जस्तो सबै इमेजमा चाहिँ तपाईले मेटर इफेक्ट युज गर्दा नि हुन्छ है। यदि होइन हामीले चाहिँ कुनैमा वाटर ड्रपको साउन्ड रहेको छ भने चाहिँ तपाईले वाटर ड्रपको साउन्ड पनि राख्न सक्नुहुन्छ। तर मैले चाहिँ यसमा सबैमा मेटर इफेक्ट युज गरिम र मेटर इफेक्ट युज गरिसकेपछि अब चाहिँ हामी यो इमेजको बिचमा चाहिँ दोस्रो र तेस्रो इमेजको बिचमा जानेछौँ। फेरि ब्याक आउनुस्, भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि हामीले पार्टीमा जानुपर्नेछ। पार्टीमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर एउटा हामीसँग रिपल्स रहेको छ, यसलाई क्लिक गर्नुस्। किन भन्दाखेरि यो वाटर ड्रपको साउन्ड रहेको थियो, त्यो भएको कारणले हामीले यसलाई रिपल्स युज गरिम। र अब चाहिँ तपाईले एउटा इमेजलाई छोडेर त्यसपछि नेक्स्ट इमेजमा चाहिँ तपाईले फेरि के गर्नुपर्ने छ, रिपल्स इफेक्ट र यसको ड्युरेसन पनि जहाँसम्म इमेज रहेको छ त्यहाँसम्म राख्नुस् र यसलाई पनि कपी गर्नुस् र यसलाई पनि एउटा इमेजलाई छोडेर अनि त्यसपछि तपाईले यहाँनिर रिपल्स इफेक्टलाई युज गर्नुस् र फेरि यसलाई कपी गर्नुस् र लास्टको इमेजमा तपाईले वाटर ड्रपको साउन्ड राख्नुपर्ने छ। यसरी गर्नुस्। यसरी राखिसकेपछि अब चाहिँ हाम्रो यसमा प्रोपर तरिकाले आइसकेको छ। यदि तपाईले कुनै पनि यसमा लिड इफेक्टहरू राख्न चाहनुहुन्छ भने थोरै ब्याक गर्नुस्, भिडियोमा जानुस्, भिडियो इफेक्टमा र थोरै साइडमा सार्दै जानु होला। यहाँनिर फ्रेम भन्ने अप्सन आउँछ, फ्रेममा गइसकेपछि तल आउनु होला। एउटा हामीसँग रहेको छ लिड इफेक्ट। लिड इफेक्टलाई चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। लिडमा क्लिक गर्नुस् र ओके। र लिडको ड्युरेसन चाहिँ तपाईले फुल लेन्थ राख्नुपर्ने छ है। यति गरिसकेपछि अब चाहिँ हामी सेभ गर्नको लागि माथि एरो दिएको छ, यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यसको ड्युरेसन रेसियो भनेको चाहिँ हाम्रो 16:9 को रेसियो रहेको छ। यो सेभ भइसकेपछि हामीले फेरि रिअपलोड गर्नेछौँ र 9:16 को रेसियोमा राख्नुपर्ने हुन्छ। र यसलाई चाहिँ हामीले सेभ गरिसकेपछि डनमा क्लिक गर्नुस् अनि फेरि न्यू प्रोजेक्टमा जानुस्। न्यू प्रोजेक्टमा गएर भिडियोमा जानु होला। जुन भिडियो तपाईले यसमा सेभ गर्नुभएको थियो त्यो भिडियोलाई चाहिँ यसलाई इम्पोर्ट गर्नु होला यसमा। र लास्टमा आउनुस्, एउटा वाटर मार्क रहेको छ है, यसलाई पनि तपाईले डिलिट गर्नुपर्ने हुन्छ। र अब चाहिँ हामी फर्म्याट चुज गर्छौँ। फर्म्याट चाहिँ अघि हामीले 16:9 को रेसियो चुज गरेका थियौँ भने अब चाहिँ हामीले फर्म्याटमा गएर 9:16 को रेसियो चुज गर्नुपर्ने छ। त्यसपछि भिडियोमा जानुस्, भिडियोमा गएर एडिटमा क्लिक गर्नु होला। त्यसपछि यसलाई रोटेट गर्नुस् है। अब हामीले 9:16 को रेसियो राखिसकेको छौँ। हाम्रो टिकटकको रेसियो भनेको 9:16 को रेसियो हुन्छ। र अब फेरि हामीले यसलाई चाहिँ सेभ गर्नेछौँ। सेभ गर्नको लागि माथिको अप्सनमा तपाईलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र भिडियोलाई लाइक गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि र च्यानललाई सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई सेयर पनि गर्न चाहिँ नबिर्सिनु होला है त।